हलसम चढ्दा चाहिँ जबरजस्ती जबरजस्ती चढ्नु पर्छ हुन्छ नि है चढ्नै पर्ने टाइपको हुन्छ नि कहिले काहीँ जाँदा हिँड्दाखेरि तर उसले किन्दा चाहिँ मैले नै फोन गरेर आफ्नो आऊ है मलाई लिन हुन्छ नि आफ्नै मनदेखि भन्न पाउँछ एउटा सानो अमाउन्ट दिएको थियो अनि उसले तिन पनि पुगेर मलाई फोन गरेर के भनेको थियो नि दाइ के अरे मेरो करियरको एज अ मोडल मैले पहिलो पेमेन्ट पाएको आज हजुरहरूमा बसेर बियर खानुपर्छ भनेर सँगै बसेर खाइदिउँ त्यो कहिले मेरो करियरमा पिलाय साथी उहाँले नै दिनुभएको तिम्रो मौनी सारा उहाँले नै दिनुभएको मेरो लक्की चाम डिरेक्टर पनि भन्नुभएको अबको फिल्म गर्दाखेरि हामी दिनु त्यहाँ त्यस्तो भएको छ सुदान दाग लाग्ने खालको विशाल दाइ पहिला सुरुमा घर अनि गाडी उसले मैले सुनेको आज मलाई मिडियाकै अगाडि सोध्नु मन लाग्यो होइन हामी त एकदम जिरोदेखिको साथी हो होइन अघिल्लो लकडाउनमा म्युजिक भिडियो खेलेर घर बनाएको भन्ने मैले रुमर सुनेको थिएँ ओके घर बनाइसकेको छैन किन पनि छैन किन छैन हाम्रो विशाल भण्डारी भनेको चाहिँ कमेडी च्याम्पियनको डिरेक्टर हाम्रो मजाक उडाउने हामीले थुप्रै सुरुवाती करियरको सुरुवातमा थुप्रै कामहरू पनि गरेका छौँ सँगै हाम्रो धेरै इमोसनल पिला साथीको बुलन्द डिरेक्टर एकदम ट्यालेन्टेड एकचोटि एउटा मलाई भन्नु मन लाग्यो क्या हामी कस्तो थियौँ भन्दाखेरि चाहिँ त्यो बेलामा हामीसँग पैसा हुँदैन थियो पैसा पनि अनि त्यसपछि म्युजिक भिडियो खेल्दै चार दिन तिन तिन हजार चार चार हजार पाँच पाँच हजार अनि एक दिन के भयो भन्दाखेरि चाहिँ पल त्यतिखेर टिटिएमा काम गर्दाखेरि अनि टिटिएमा काम गर्दाखेरि चाहिँ हामीले म्युजिक भिडियो गऱ्यौँ पलले मसँग काम पनि गऱ्यौँ अनि मैले पललाई हुन्छ नि खाममा हालेर दिन सक्ने मेरो पनि हैसियत थिएन होइन एउटा सानो अमाउन्ट दिएको थियो अनि उसले तिन पनि पुगेर मलाई फोन गरेर के भनेको थियो नि दाइ मेरो करियरको एज अ मोडल मैले पहिलो पेमेन्ट पाएको आज हजुरहरूमा बसेर बियर खानुपर्छ भनेर सँगै बसेर खाइदिउँ त्यो कहिले बिर्सिन्न कहिले पनि बिर्सिन्न अत्यन्त खुसी लाग्छ ए पहिले चाहिँ बियर खानु मलाई खुवा मलाई खाँदैन के भन्ने छ अरे अब के भन्ने छ विशाललाई बारेमा विशाललाई त हामीलाई एकदमै सपोर्ट गर्ने पहिलेदेखि नै हुन्छ नि काम गर्दा पनि हुन्छ नि एनर्जीको लस हुन नभएको जहिले पनि एनर्जीका साथ काम गर्ने डिरेक्टर हो त्यो डे वानदेखि नै जिरो हाम्रो स्ट्रगल फेजदेखि नै एकदम अनि एकदमै लो बजेटमा काम गर्थ्यौँ हामी टिम होला होइन र अहिले यो डेभलप गएको छ इन्डस्ट्री म्युजिक इन्डस्ट्री र यसको लागि उहाँलाई पनि उहाँको पनि धेरै ठुलो हात छ किनभने उहाँहरूको त्यो मेहनत उहाँहरूको त्यो हुन्छ नि लगावले गर्दा नै अहिले सक्सेस भयो र यो कमेडी च्याम्पियन प्रोग्राम चाहिँ अहिले जुन लेभलमा पुगेको छ नि मेरो दण्ड ब्याक बोन भनेको हाम्रो उहाँ त फेरि मलाई धेरै नै फाप्नुहुन्छ मेरो करियरमा पिलाय साथी उहाँले नै दिनुभएको तिम्रो मौनी सारा उहाँले नै दिनुभएको मेरो लक्की चाम डिरेक्टर पनि भन्नुभएको अबको अबको फिल्म गर्दाखेरि हामी हामी दुईजना पनि लक्की चाम छौँ मैले पनि पलसँग गरेको सबै कामहरूमै हिँड्छ हाम्रो सम्भवतः अब कोलपुर एक्सप्रेस टूमा चाहिँ हामी कुनै समय फेरि म्युजिक भिडियोको टिम बनेर फेरि एउटा दासु फिल्म बनाउनुपर्छ अनि अर्को कुरा नेपालमा एकदमै राम्रो रियालिटी सो ल्याउनु पर्छ है तपाईँलाई त सल्युटै गर्नु थ्याङ्क यू सो मच अरूसँग चढ्दा चाहिँ जबरजस्ती चढ्नु पर्छ हुन्छ नि है चढ्नै पर्ने टाइपको हुन्छ नि कहिले काहीँ जाँदा हिँड्दाखेरि तर उसले किन्दा चाहिँ मैले नै फोन गरेर आफ्नो जस्तो आऊ है मलाई लिन हुन्छ नि आफ्नै मनदेखि भन्न पाउँछु मैले कि र आज मलाई लिन आओ मलाई के अरे गाडीमा चढाएर च्याम्पियनमा पुऱ्याउनु है के नबिर्सु नि भनेर सो त्यो पावर चाहिँ आउँछ कि आफ्नो साथीले किन्दा चाहिँ र खुसी लाग्छ एक किसिमको हक पनि भन्छ
सबैको सपना हुन्छ गाडी किन्ने, पुष्पाजीको चाहिँ कहिले देखिको चाहिँ सपना थियो यो गाडी नै किन्छु भनेर चाहिँ? हैन त्यस्तो सपना चाहिँ थियो नै हैन, तर मैले यो फिल्डबाट नै मात्र कमाएर यति छिटो किन्छु जस्तो चाहिँ लाग्दैन है। तर जे होस् एकदमै प्राउड मोमेन्ट, एकदमै यही काम यही क्षेत्रबाट फिल्म र एउटा सम्भव चाहिँ हुँदो रहेछ भन्ने पनि भयो। त्यसमा चाहिँ हैन हामी सबै जनाले इभन मैले धेरै दर्शकहरुले तपाईले कति धेरै स्ट्रगल गरे दुःख गरे यो क्षेत्रमा आउनु भएको छ, अहिले तपाईहरु दुजनाले एउटा नाम कमाइ सक्नु भएको छ र अहिले आउँदै तपाईले घर बनाइ सक्नु भएको छ हैन, खुशी लाग्छ हैन बनाउनु भएको छ र हाम्रो हजुरले पुष्पजीले चाहिँ गाडी किन्नु भयो त्यो मोमेन्ट चाहिँ कतिको ओहो मैले के गरे है भन्ने हुन्छ नि, पहिलो प्राउड मोमेन्ट हुन्छ, एकदमै खुसी लाग्छ नि। अब जस्तो अघि विशाल दाइले भने जस्तै हामीसँग गाडीमा हिँड्ने भाडा फेरि पैसा हुन्थेन होइन, हामी आफै पैसा हजार हजार दुई दुई हजार जोडेर चाहिँ हामी केही प्लान गर्थ्यौँ, केही खास काम हुन्थ्यो त्यो टाइम थियो होइन, पैसा हुन्थेन, ऊ बाइकमा कति दौडिन्थ्यो, तेल नभएर ठेल्थ्यो होला बाइक, मैले कोही ठेल्यो होला होइन। र अहिले यो लेभलमा पुग्दाखेरि चाहिँ अब त्यो त भन्नै पर्दैन, एकदमै खुसी छौँ हामी, खुसी छौँ। मिरर तल गरिदिनु बत्ती बोले यति नै, अहिलेसम्म यो प्लास्टिक पनि फेर्नु भएको छैन, यो अब एक वर्षसम्म यतिकै होइन, सिट कभर चाहिँ हाल्नु बाँकी नै छ, टाइम नभएर चाहिँ नगर्नु आएको हुन्छ। बाई बाई होइन, यस्तो अरूसँग चढ्दा चाहिँ जबरजस्ती चढ्नु पर्छ हुन्छ नि, ए चढ्नै पर्ने टाइपको हुन्छ हुन्छ नि, कहिले काहीँ जाँदाखेरि हिँड्दाखेरि, तर उसले किन्दा चाहिँ मैले नै फोन गरेर आफ्नो आऊ है मलाई लिन हुन्छ नि, आफ्नै मनदेखि भन्न पाउँछु मैले कि, र आज मलाई लिन आऊ, मलाई के अरे गाडीमा चढाएर च्याम्पियनमा पुऱ्याउनु है, के नबिर्सनु भनेर चाहिँ, सो त्यो पावर चाहिँ आउँछ कि आफ्नो साथीले किन्दा चाहिँ, र खुसी लाग्छ एक किसिमको हक पनि भन्छ। सबैको सपना हुन्छ गाडी किन्ने, पुष्पाजीको चाहिँ कहिलेदेखिको चाहिँ सपना थियो यो गाडी नै किन्छु भनेर चाहिँ? होइन त्यस्तो सपना चाहिँ थियो नै होइन, तर मैले यो फिल्डबाट नै मात्रै कमाएर यति छिटो किन्छु जस्तो चाहिँ लाग्दैन है। तर जे होस् एकदमै प्राउड मोमेन्ट, एकदमै यही काम यही क्षेत्रबाट फिल्म र एउटा सम्भव चाहिँ हुँदो रहेछ भन्ने पनि भयो। त्यसमा चाहिँ हामी सबैजनाले इभन मैले धेरै दर्शकहरूले तपाईँले कति धेरै स्ट्रगल गरे दुःख गरे यो क्षेत्रमा आउनु भएको छ, अहिले तपाईँहरू दुईजनाले एउटा नाम कमाइ सक्नु भएको छ र अहिले आउँदाखेरि तपाईँले घर बनाइ सक्नु भएको छ हैन, खुसी लाग्छ हैन बनाउनु भएको छ र हाम्रो हजुरले पुष्पजीले चाहिँ गाडी किन्नु भयो, त्यो मोमेन्ट चाहिँ कतिको ओहो मैले के गरेँ है भन्ने हुन्छ नि, प्राउड मोमेन्ट हुन्छ, एकदमै खुसी लाग्छ नि। अब जस्तो अघि विशाल दाइले भने जस्तै हामीसँग गाडीमा हिँड्ने भाडा फेरि पैसा हुन्थेन होइन, हामी आफै पैसा हजार हजार दुई दुई हजार जोडेर चाहिँ हामी केही प्लान गर्थ्यौँ, केही खास काम हुन्थ्यो त्यो टाइम थियो होइन, पैसा हुन्थेन, ऊ बाइकमा कति दौडिन्थ्यो, तेल नभएर ठेल्थ्यो होला बाइक, मैले कोही ठेल्यो होला होइन। र अहिले यो लेभलमा पुग्दाखेरि चाहिँ अब त्यो त भन्नै पर्दैन, एकदमै खुसी छौँ हामी, खुसी छौँ। थ्याङ्क यू। पानी पनि खुसीले पानी पनि पऱ्यो। थ्याङ्क यू।